उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेको निर्देशनपछि जिल्ला प्रशासन कार्यालय काठमाडौँले ठमेल र दरबार मार्ग क्षेत्रलाई 24 घण्टा खुला गर्ने तयारी गरेको छ। जिल्ला प्रशासन कार्यालयले सुरक्षा निकायहरू तथा व्यापारीहरूसँग छलफल अघि बढाउँदै 24 घण्टै खुला गर्ने तयारी गरेकोमा ठमेलका स्थानीय विरोधमा उत्रिएका हुन्। हाम्रो विरोध यो 24 घण्टाको लागि होइन, राज्यले गर्न खोजेको नीति मिलेन। यस कारण यसलाई सबै टोलवासीहरू समाजसेवीहरू सबै राखेर समाधानको उपाय यो हुन्छ है, सरकारले यो गर्छ यो ग्यारेन्टीका साथ हामीलाई दिनु पऱ्यो नि। केही नदी हचुवाको भरमा 24 घण्टा खोल्छु भनेर कसैले मान्दैन। राज्यले राम्रो नीति लिएर आएर जस्तो अहिले हामीले सिसिटिभी क्यामराहरू राखिसकेको छौँ, लाइटिङको काम बिस्तारै सुरु भएको छ, त्यही अनुसारले हामीहरूलाई चाहिँ यो क्षेत्रमा चाहिँ डमी पुलिस चाहिएन। हामीहरूलाई प्रहरी कस्तो चाहियो भनेदेखि जुन अहिले दिवस लोनी हुँदाखेरिमा उहाँले 50 जना सेक्युरिटी गार्ड थप गरिदिनु भएको थियो, त्यो बेलामा ठमेलमा मान्छे हिँड्दाखेरिमा पनि तपाईँ कहाँ जानु भएको के उद्देश्यको लागि भनेर इन्टरोगेसन गरिन्छ, जुन ह्याजल होइन, यसो शङ्का लागेको मान्छेलाई क्वेसन गरिन्थ्यो। तर अहिले चाहिँ कस्तो छ भने चोकमा पुलिस त छ, तर त्यही झडप गरिरहेछ, त्यही देह व्यापार भइरहेछ। अब ठमेलको विषयमा राज्यलाई थाहै छैन भनेर 24 आवर खोल्नु चाहिँ त्यो म उचित देख्दिनँ। ठमेलका घरधनीहरूको बैठकले ठमेललाई 24 घण्टा खुलाउने निर्णयका विरोधमा जिल्ला प्रशासन कार्यालय र सरोकारवाला निकायहरूमा ज्ञापन पत्र बुझाउने निर्णय गरेको काठमाडौँ महानगरपालिका वडा नम्बर 26 का वडाध्यक्ष ख्यामराज तिवारीले बताउनुभयो। त्यहाँका घरधनीहरूसित हिजो हामी बसेर घरधनीहरूले त वडा अध्यक्षकै नेतृत्वमा चाहिँ सिडिओ कार्यालयमा डेलिगेसन जाने भन्ने शुद्धको निर्णय गर्नुभएको छ। यी समग्र कुरा जोड्दाखेरि हामीले सिडिओसित चाहिँ एउटा चाहिँ सिडिओ अफिसमा चाँडै नै 1-2 दिनभित्रै हामीले टाइम लिएर घरधनी र अब वडाको तर्फबाट अब हामी त्यहाँ डेलिगेसन जाने भन्ने कुरा नि छ। स्थानीयहरूले 24 घण्टा खुला गर्दा आफूहरू शान्तिपूर्वक सुत्न समेत नपाउने भन्दै विरोध गरेका हुन्। स्थानीय मात्रै होइन, जनप्रतिनिधिहरूले ठमेल क्षेत्रलाई 24 घण्टा खुला गर्नु अघि त्यसले पार्ने सकारात्मक र नकारात्मक पक्षबारे व्यापक छलफल हुनुपर्ने बताएका छन्। रातभर खुला रहने क्षेत्र निर्धारण हुनुपर्ने र खुला गर्दा स्थानीयको हक अधिकार तथा शान्ति सुरक्षाको ग्यारेन्टी गर्नुपर्ने वडा अध्यक्ष तिवारीको भनाइ छ। बाटोमा हिँड्दाखेरि तपाईँको चाहिँ रातिको सुरक्षा कसले गरिदिने, सुरक्षाको जिम्मा पनि 24 घण्टा खोल्ने भनेर निर्णय गर्दाखेरि त्यहाँभित्रको चाहिँ तपाईँको चाहिँ बस्ने बासिन्दाको पनि त सरकारको विषय हुन्छ, जोरदार रूपमा त्यसको इस्यु चाहिँ उठाउन जरुरी पनि छ। जिल्ला प्रशासन कार्यालय काठमाडौँले भने 24 घण्टे खुलाका लागि व्यवसायी उपभोक्ता र श्रमिकले पालना गर्नुपर्ने आचार संहिता तयार गरेको छ। यस्तै रात्रकालीन समयमा मनोरञ्जनात्मक व्यवसाय गर्ने व्यवसायीले पालना गर्नुपर्ने आचार संहिता पनि तयार गरेको प्रमुख जिल्ला अधिकारी जितेन्द्र बस्नेतले बताउनुभयो। हामीले अब गर्न खोजेको चाहिँ कुनै स्पेसिफिक मनोरञ्जन क्षेत्रसँग सम्बन्धित होटल रेस्टुरेन्ट अथवा चाहिँ डिस्को डान्स बारहरू मात्रै होइन कि सबै खालका व्यवसायहरू आवश्यकता अनुसार व्यवसायीले खोल्न चाहेको खण्डमा रातिको समयमा पनि खोलेर सेवा दिन सक्ने गरी हामीले खुल्ला गर्न लागेको हो। सुरक्षाको प्रत्याभूति हामी दिन्छौँ, त्यो हामी ग्यारेन्टी गर्छौँ। सुरक्षाको हिसाबले त्यहाँ अहिलेभन्दा अपराधका घटनाहरू घट्नुपर्छ होइन, त्यहाँ अहिलेभन्दा थप सुरक्षित हुनुपर्छ, थप सुरक्षित अनुभूति, सुरक्षाको थप अनुभूति त्यहाँको स्थानीयले पनि गर्नुपर्छ, पर्यटकले पनि गर्नुपर्छ, सबैले गर्नुपर्छ, त्यो व्यवस्था हामी मिलाउँछौँ। प्रमुख जिल्ला अधिकारी बस्नेतले भने स्थानीयहरूसँग पनि छलफल गरेको दावी गर्नुहुन्छ। यसपटक पनि 24 घण्टे खुला कार्यक्रमबाट प्रत्यक्ष प्रभावित हुने स्थानीयहरूको अनुमति लिने र उनीहरूलाई विश्वासमा लिएर काम गर्न प्रशासन चुकेको देखिन्छ। स्थानीयको सहमति बिना 24 घण्टे खुला कार्यक्रम लागू गरियो भने त्यो असफल हुने निश्चित छ। स्थानीयको मागलाई मध्यनजर गर्दै सरकारले ठमेलले दरबार मार्गलाई 24 घण्टा खुला राख्न पूर्ण रूपमा सुरक्षाको प्रत्याभूति दिलाउने गरी सुरक्षाको व्यवस्था मिलाउने जिल्ला प्रशासन कार्यालय काठमाडौँले जनाएको छ। इमेज समाचारका लागि क्यामेरा पर्सन भरत केसीका साथ दीपक श्रेष्ठ काठमाडौँ।